दर्शकवृन्द नमस्कार आज फेरि मैले कृषि नेपाल युट्युब च्यानलमा चाहिँ खुर्सानी खेतीको बारेमा जानकारी लिएर आएको छु दर्शकवृन्द अकबरी खुर्सानी खेती कसरी गर्ने यसको चाहिँ विधि र प्रक्रिया सहित मैले जानकारी लिएर आएको छु दर्शकवृन्द यदि तपाईलाई चाहिँ यो भिडियो मन पर्छ भने देखि तपाईले चाहिँ यो भिडियोलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु होला व्यवसायिक अकबरी खुर्सानी खेतीको लागि कस्तो खालको हावापानी आवश्यक पर्दछ यसको खेती उच्च पहाडदेखि गर्मी तराईमा समेत सजिलै खेती गर्न सकिन्छ यसको लागि साधारणतया दिनमा तापक्रम 22 देखि 25 डिग्री सेल्सियस र रातिको तापक्रम 15 देखि 20 डिग्री सेल्सियस उपयुक्त हुन्छ तथापि त्यसभन्दा घटी वा बढीमा पनि उत्पादन गर्न सकिन्छ तर सेपिलो तथा पानी जम्ने स्थान र बढी आर्द्रता भएको ठाउँमा भने उत्पादन गर्न धेरै कठिन हुन्छ साधारणत तथा सबै खाले माटोमा उपयुक्त भएता पनि पानी नजम्ने राम्रो निकास भएको मलिलो हल्का दुमर तथा केही चिम्टाइलो माटोमा समेत उपयुक्त हुन्छ माटोमा प्रशस्त प्राङ्गारिक मल्स मिसाउनुका साथै माटोको पिया 6 देखि 7 सम्म हुनुपर्दछ भिरालो तथा नयाँ पाको माटो अकबरी खेतीका लागि उपयुक्त मानिन्छ नर्सरी व्यवस्थापन कसरी गर्न सकिन्छ अगाउटे नर्सरीमा नर्सरीका लागि असोज र कार्तिकको समय उपयुक्त हुन्छ र पछौटे नर्सरीका लागि माघ फागुन उपयुक्त मानिन्छ अकबरी खुर्सानीको ब्याड राख्दा राम्रा खाले फलहरू छनौट गर्नुपर्दछ र राम्ररी सुकाई दल निकाली असोजदेखि मक्सिरसम्म प्लास्टिक टनेल बनाई दल राख्नुपर्दछ जमिनको तयारी जमिनको छनौट गर्दा पनि नजम्ने ठाउँको माटोलाई 3-4 पटक खनजोत गरी माटो भुरभुराउँदो बनाउनु पर्दछ त्यसपछि 1 भाग जङ्गलको माटो 1 भाग पाकेको गोबर मल र 1 भाग बालुवा चिम्टाइलो माटो मिसाई 1 मिटर चौडाइ र लम्बाइ आवश्यक अनुसार हुने गरी बर्सातमा 10 इन्च र हिउँदमा 6 इन्चको उचाइ हुने गरी ड्याङ बनाउने गर्नुपर्दछ नर्सरीमा बिउ रोप्नु अघि निम्नानुसार मल तथा औषधि प्रयोग गर्नु माटो उपचार गर्न फ्युराइडन वा दर्शान 25 ग्राम डिएपी 200 ग्राम पोटास 100 ग्राम कृषि चुन 100 ग्राम उक्त मलहरूको लागि तयार गर्नुपर्दछ माटोमा राम्ररी मिसाई 1-2 दिन जति सुकेको परालले छोपी सिँचाइ गर्नुपर्दछ बिउको मात्रा 1 रोपनी जग्गाको लागि 10 ग्राम बिउ चाहिन्छ उक्त बिउबाट 1500 बिरुवा उम्रेपछि 1200 वटा जति बिरुवा मात्र आवश्यक पर्दछ जाडोको मौसम भए प्लास्टिक टनेलको व्यवस्था पनि गर्नुपर्दछ बिउ छर्ने र उमार्ने तरिका बिउ छर्ने र उमार्ने तरिका तयार जमिनमा जमिनको चौडाइ 4 इन्चको फरकमा लाइन कोरी 1/2 इन्च गहिरो कुलेसो बनाई 1 इन्च फरकमा 1-1 गरेर बिउ खसाल्ने गर्नुपर्दछ उक्त बिउ हल्का बालु वा खरानी वा जङ्गलको माटोले छोपी सुकेको पराल र झारले छोप्ने माटोको अवस्था हेरी सिँचाइ गर्ने गर्नुपर्दछ तर बढी चिसोपन भएमा बिउहरू कुहिने हुँदा पानी जम्न दिनु पनि हुँदैन बिरुवा उम्रेपछि छाप्रोहरू झिकी दिने र हरेक साता दिनको फरकमा आवश्यकता अनुसार दुष्नाशक कीटनाशक विषादी प्रयोग गर्नुपर्दछ यसरी बिरुवा अगौटे हो भने 3-4 महिना र पछौटे हो भने 1-2 महिनामा बेर्न तयार हुन्छ यदि बेर्न कमजोर वा पहेँलो भएमा बेर्नमा नै भिटामिन कम भएको र भिजिनेस आदि लगायत युरिया 2 ग्राम प्रति लिटर पानीमा स्प्रे गर्नुपर्दछ बिरुवा लगाउने तरिका राम्ररी खेत तयार गरिसकेपछि बहुवार्षिक रूपमा लाइनदेखि लाइनको दूरी 90 सेन्टिमिटर र बिरुवादेखि बिरुवाको दूरी 60 सेमी वर्षे बालीको लागि 60 देखि 60 सेमी र बसन्ते बालीको लागि 60 देखि 65 सेमी दूरी कायम गरी प्रति बोटमा 2 केजीसम्म कम्पोस्ट मल 5 ग्राम डिएपी पोटास रु कृषि चुन गरी किराको प्रकोप हुने ठाउँमा उक्त विषादी राखी अकबरी खुर्सानी लगाउँदा अरू खुर्सानीभन्दा पृथक दूरीमा लगाउनु पर्दछ नत्र भने
पराक्सिजन भई गुणस्तरमा कमी आउन जान्छ। यदि सिधै खेतमा मलखाद राखी खेती गर्ने हो भने प्रति रोपनी डिएबी 16 रोपनी, पोटास 10 केजी, कृषि चुन 10 केजी, गोबर मल 10 केजी, मल्की पोट 2 केजी र युरिया 8 केजी र फ्युराड 1 केजी चाहिन्छ। जसमध्ये डिएपी र पोटास कृषि चुनलाई दुई भाग गरी सबै गुठी मल आदि एक मुष्ट माटोमा राख्ने, बाँकी आधा भाग दानामा पोटास कृषि चुनसँग 8 केजी, युरिया 2 केजी, मल्टी किम्पोस 4 गरी रोपेको 15 दिनको फरकमा 4 पटक प्रयोग गर्नुपर्दछ। दर्शकवृन्द, बिरुवा बेलुकी पक्कै ओइलाएपछि मात्र तयारी खाल्टोमा रोप्नु राम्रो हुन्छ। साथै जराहरू नखलबलिने गरी राम्ररी थिचेर हिउँदमा वरिपरि सानो खाल्टोको आकार बनाइदिने। यदि सुक्खा हुन्छ भने फेदमा सोतर परालले छापो दिने गर्नुपर्दछ। अब आवश्यकता अनुसार माटोको अवस्था हेरी पानी दिनुपर्दछ। रोप्ने बित्तिकै सिँचाइ दिँदा राम्रो हुन्छ। त्यसपछि 10-15 दिन फरकमा आवश्यकता अनुसार पानी दिनुपर्दछ। अकबरे खुर्सानीलाई पानीको ज्यादै आवश्यकता पर्दछ, तर थोरै भए पनि पुग्दछ। फेदमा पानी जम्न दिनु हुँदैन, किनभने ढुसी रोग लाग्ने हुँदा होसियारपूर्वक पानी तर्काउनेको अवस्था मिलाउनु पर्दछ। निकासको राम्रो व्यवस्था मिलाई बर्सातमा 6-12 इन्चसम्मको ड्याङ्कको उचाइ राख्नुपर्दछ। बिरुवा सारेको 10-15 दिन र 15-25 दिनसम्म माटोको अवस्था हेरी गोडमेल गर्नुपर्दछ। झारपात हटाउने गोडाई हरेक पटक टिकाइ पनि गर्नुपर्दछ। बहुवर्षे बाली हो भने प्रशस्त गोडमेल प्रयोग गर्ने, काँडसाड गर्ने, बोटको तल्लो भागमा बाक्ला पहेँला नचाहिने मुना हटाइदिने र पहिलो वर्ष फल टिपेपछि बोटलाई गोडमेल गर्ने र हिउँदमा तुसारोबाट जोगाइदिने गर्नुपर्दछ। तुसारोबाट जोगाउनको लागि पराला आदिको छाप दिने गर्नुपर्दछ। गोडमेल गरी अर्को सालमा फल चाँडै लिन सकिन्छ। यस्तो बाली लिन उच्च पहाडी र तराईमा सम्भव छ। खुर्सानी बालीमा ढुसी ब्याक्टेरिया भाइरसबाट उपयुक्त वातावरण पाएमा विभिन्न प्रकारका रोगहरू लाग्न सक्छन्। रोग लागिसकेपछि उपचार गर्न सकिन्न, तर रोकथाम र व्यवस्थापन गर्न सकिन्छ। डडुवा अथवा ढुसी रोग पातमा डढे जस्तो लक्षण देखिने, सुरुमा पानीले भिजे जस्तो हल्का खैरो भई कालो रङमा परिणत हुन्छ। अनुकूल वातावरण यसको थोप्लाहरूमा वृद्धि भई बोटलाई डढाइ दिने हुन्छ। ओसिलो अवस्थामा फलको तल्लो सतहमा सेतो ढुसी देखिन्छ। फलमा खैरो कालो दाग देखा पर्दछ। बिर्ना गाँठ पर्दाको लक्षण देखिन्छ। दर्शकवृन्द, अब यसको व्यवस्थापन कसरी गर्ने त? स्वच्छ विधि मात्र प्रयोग गर्नुपर्दछ। कार्बोडाइट र बेट्रिक 2 ग्राम प्रति किलो दरले बिउ उपचार गर्ने गर्नुपर्दछ। रोग लागेका बोटहरू हटाउने, जलाउने र खेत सफा सुग्घर राख्नुपर्दछ। रोग सुरु हुने बेलादेखि कपोक्सिलोराइट म्याको जेफ्राइड्रेन 42-3 ग्राम प्रति लिटर पानीमा मिसाइन्छ। अब अर्को रोग रहेको छ, कोत्रे रोग पनि भनिन्छ। बोटको टुप्पा माथिबाट सुक्दै आउँछ, यसले गर्दा पुरै हाँगा सुकेर मर्दछ। बोटको डाँठहरू काला र साना किर्खाहरू देखा पर्दछन्। बिस्तारै तलतिर असरहरू गर्दै जान्छ र फल कम लाग्दछ। अर्को किसिमको फलमा दागहरू पनि फलमा सर्दछ। यस्ता दागहरूमा थुप्रै काला किर्खाहरू देखा पर्दछन्। व्यवस्थापन गर्ने तरिका: रोगी फलहरूको बोटबाट बिउ नराख्ने, क्याप्सन फाइरम विषादीले बिउ उपचार गर्ने, खेत सफा राख्ने, रोग लागेका पुराना बोटहरूलाई जलाउने, भ्रष्ट गर्नुपर्दछ। रोगको लक्षण देखा पर्न साथ कपोक्सिक्लोराइड 50 ग्राम अथवा म्याक्टोजेफ 45 ग्राम प्रति लिटर पानीमा मिसाइ 7-7 दिनको फरकमा दिनको एक पटक छर्कने गर्नुपर्दछ। खुर्सानीको बजार व्यवस्थापन कसरी गर्न सकिन्छ? खुर्सानी ठिकसँग समयमा टिपेर लामो दूरीसम्म पठाउन चोया वा प्लास्टिकको क्रेट वा टोकरीमा राखी पठाउन एक बास्केटमा 20-30 केजी भन्दा बढी नराखी पठाउनु पर्दछ। ज्यादा पाकेको र चिसो मिसाउनु हुँदैन। मूल्य निर्धारण समयअनुसार फरक हुने भए पनि वैशाख ज्येष्ठ असोज कार्तिक महिनामा बढी मूल्यमा किनबेच भएको हुनाले यो महिनामा विशेष गरी हामीले बढी उत्पादन गर्नुपर्दछ। अकबरी खुर्सानीको सुकेको भन्दा पाकेको तर नसेकाएकोले राम्रो बजार मूल्य पाउँछ। हरियो काँचो फलमा भन्दा पाकेको रातो फलमा पौष्टिक तत्त्वहरू बढी प्राप्त हुने गर्दछ। त्यसै कारणले हामीले राम्रोसँग पाकिसकेपछि पनि बजार व्यवस्थापन गर्न सकिन्छ।
ठुलो गोलो लाम्चो बास्नदार जातको अकबरे निकै पिरो र प्रख्यात सबैले मन पराउने जात पनि रहेको छ। दर्शकवृन्द, यदि तपाईलाई चाहिँ यो कुराहरू तपाईलाई मन पर्छ भने देखि तपाईले चाहिँ कृषि नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नु होला।